नमस्कार। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सत्तारूढ गठबन्धनका 4 दल मन्त्रालय बाँडफाँडमा सहमति नजिक। बिहीबार भित्रै मन्त्री परिषदले पूर्णता पाउने सम्भावना बढ्यो। बडा दशैं, दीपावली र छठलाई मध्यनजर गर्दै रूपन्देहीमा यात्रु नागरिक सहायता कक्ष स्थापना। सुरक्षा व्यवस्थापनमा कुनै कमी हुन नदिने जिल्ला प्रहरी कार्यालयको दाबी। र वर्षाका कारण इपिएल अन्तर्गतको मङ्गलबारको अन्तिम खेल रद्द भएसँगै ललितपुर प्याट्रियोट्सलाई पछि पार्दै काठमाडौँ प्लेअफमा। अब समाचार विस्तारमा। सरकार गठन भएको करिब 3 महिनापछि सत्तारूढ गठबन्धनका दलहरू मन्त्रालय बाँडफाँडमा सहमतिमा पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच मङ्गलबार भएको छलफलमा मन्त्रालय बाँडफाँडमा सहमति भएको हो। सहमति अनुसार काङ्ग्रेसले 7 मन्त्रालय पाउने भएको छ। काङ्ग्रेसले हाल पाइरहेको मन्त्रालय बाहेक सञ्चार, स्वास्थ्य तथा जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक र स्वास्थ्य मन्त्रालय लिने भएको छ। यसअघि काङ्ग्रेसको भागमा प्रधानमन्त्री बाहेक गृह, परराष्ट्र र कानुन मन्त्रालय परेको थियो। यसैगरी नेकपा माओवादी केन्द्रले अर्थ र ऊर्जा बाहेक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, कृषि तथा पशुपक्षी मन्त्रालय लिने भएको छ। एकीकृत समाजवादीको भागमा रक्षा सहित शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति र युवा तथा खेलकुद मन्त्रालय परेको छ। यस्तै जनता समाजवादी पार्टीले भौतिक पूर्वाधार तथा यातायात, शिक्षा, विज्ञान तथा प्रविधि, वन तथा वातावरण, सङ्घीय मामिला तथा सामान्य प्रशासन र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लिने सहमति बनेको हो। गठबन्धनका शीर्ष नेताहरूबीच बुधबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको हो। 4 शीर्ष नेताहरूबीच मङ्गलबार बिहान 11 बजेदेखि 1 घण्टा छलफल भएको थियो। गत असार 29 गते प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएको थिएन। सरकार बनेको 3 महिना हुने बेलासम्म पनि मन्त्री परिषद विस्तार नहुँदा चारैतिरबाट आलोचना बढिरहेको छ। नेपालीहरूको महान पर्व बडा दशैं, दीपावली र छठ पर्व 2078लाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीले यात्रु नागरिक सहायता कक्ष स्थापना गरेको छ। कार्यालयले सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 1 बेलहिया, बुटोल उपमहानगरपालिका स्थित नयाँ बस पार्क र भैरहवा स्थित सिद्धार्थ बस पार्कमा यात्रु सहायता कक्षको स्थापना गरेको हो। जिल्लाको शान्ति सुरक्षा लगायत ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट तयार पारिएको सुरक्षा योजना बमोजिम चाडपर्वको अवधिमा जिल्लाभित्र आउने र बाहिरिने यात्रुहरूको सुविधा र सहजीकरणलाई मध्यनजर गर्दै सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताउनुभयो। वृद्ध, अपाङ्गता भएका व्यक्ति लगायतका फरक क्षमता भएका यात्रुहरूलाई विशेष ख्याल गरी सहज यात्राको वातावरण बनाउन समेत यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको थापाले जानकारी दिनुभयो। सोमबार जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार केसीको उपस्थितिमा कक्ष स्थापना गरिएको प्रहरीले जनाएको छ। महान चाड विजयादशमी र दीपावलीको अवसरमा विशेष गरी रूपन्देही जिल्लाको विभिन्न स्थान हुँदै भित्रले र बाहिरने विभिन्न सवारी साधनहरूमा सवार गर्ने यात्रुहरूलाई तोकिएको दर रेट भन्दा बढी भाडा असुल उपर भएमा यात्रु सहायता कक्षमा खबर गर्न सकिनेछ। यस्तै कोभिड-19 को संक्रमण फैलन नदिन सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले अनिवार्य मास्कको प्रयोग लगायतका स्वास्थ्य सावधानी पालना गरे नगरेको निगरानी गर्ने काम पनि यात्रु सहायता कक्षले गर्नेछ। सार्वजनिक सवारी साधनहरूमा यात्रा गर्दा आफ्नो सामानहरू हराएमा वा छुटी जाने भएमा तत्काल खबर गर्न, सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुहरूको बहुमूल्य सामानहरू चोरी, लुटपाट भएमा वा हराएमा खबर गर्नका लागि पनि सहायता कक्ष स्थापना गरिएको डीएसपी थापाले बताउनुभयो।
रूपन्देही जिल्लामा विभिन्न राजनैतिक दल परित्याग गरी 100 जना भन्दा बढी नेता तथा कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गरेका छन्। मंगलबार बुटवल स्थित क्लब डेनोभोमा एक कार्यक्रम गरी नवप्रवेशीलाई अबिर लगाएर पार्टी प्रवेश गराइएको छ। माओवादी केन्द्रका लुम्बिनी प्रदेश सह इन्चार्ज हकिकुल्ला खाँ र रूपन्देही जिल्ला इन्चार्ज रामप्रसाद बन्जाडे टङ्कमणिले पार्टी प्रवेश गर्नेहरूलाई अबिर लगाएर स्वागत गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले तथा जनता समाजवादी पार्टी नेपाल परित्याग गरी 100 जना बढी जिल्ला स्तरीय नेता तथा कार्यकर्ता माओवादीमा प्रवेश गरेको माओवादी केन्द्र रूपन्देहीका संयोजक निर्मल जीसीले बताउनुभयो। सो पार्टीका अनुसार रूपन्देहीको देवदह क्षेत्रबाट 42 जना पार्टी प्रवेश गरेको पार्टीले जनाएको छ। त्यसैगरी सियारी तथा ओम सथिया क्षेत्रबाट 62 जना माओवादी पार्टी प्रवेश गरेको पार्टीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 762 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। 11,582 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 762 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 4,460 वटा एन्टिजन परीक्षण गर्दा 206 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.6% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1114 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,180 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। सक्रिय संक्रमित हुने 16,248 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 1,32,896 जनाले कोरोना विरुद्धको खोप समेत लगाएका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप फैलिएको छ। नगरपालिकाको वडा नम्बर 5, 7, 8 र 9 वडामा आइतबार रातिदेखि प्रकोप फैलिएको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले बताउनुभयो। झाडा पखलाको कारणले वडा नम्बर 9 बहादुरगञ्जमा 2 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 5 वर्षीय राज काश्यप र 40 वर्षीय रामप्रसाद केवट रहेको स्थानीय मनिष गुप्ताले बताउनुभयो। वडाभरि प्रकोप फैलिएपछि शिवराज अस्पताल, निजी क्लिनिक र स्वास्थ्य चौकीमा बिरामीको चाप बढेको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका हेल्थ एसिस्टेन्ट उमेश चन्द्र घिमिरेले बताउनुभयो। शिवराज अस्पतालमा 40 जना बिरामीले झाडा पखलाको उपचार गराएका छन्। यता सदरमुकाम रहेका बिरामीको संख्या यकिन हुन सकेको छैन। कृष्णनगर नगरपालिका वडा नम्बर 9 का अध्यक्ष राममिलन कुर्मीले समुदायमा प्रभावित हुनेको पहिचान गरी उपचारको तयारी सुरु भएको बताउनुभयो। रूपन्देहीको सैनामैना 10, सालझण्डी, पानबारी र भचकैया सहित छिमेकी गाउँका महिलाहरूले बाख्रा पालनबाटै मनग्गे आम्दानी गर्न थालेका छन्। उनीहरूको बाख्रा पालन प्रतिको उत्साहलाई हेफरले प्रोत्साहन समेत गरेको छ। पहिला खसी बोका बिक्री नहुँदा चिन्तित महिलाहरू अहिले भने घर घरैबाट खसी बोका बिक्री हुन थालेपछि उत्साहित बन्न थालेका छन्। एक रिपोर्ट। सैनामैना 10 भचकैयाको सगुन समूहकी अध्यक्ष तारा गाहालाई पहिला गाउँघरमा दुःख गरेर हुर्काएका खसी बोका समयमै बिक्री नहुँदा चिन्तित हुनुपर्ने अवस्था थियो। उनी मात्र होइन, समूहमा आबद्ध अरू महिला दिदीबहिनीहरू पनि खसी बोका तयार हुँदा बाहिरका व्यापारीले सस्तोमा खरिद गर्न खोज्दा दुःख जेलो पनि नउठ्ने चिन्ता थियो। तर हेफरको सहयोगमा गाउँघरबाटै जिउँदा खसी बोका तौलेर बिक्री हुन थालेपछि उनीहरूमा उत्साह थपिएको छ। एकातिर दाना चापतको मूल्य वृद्धि, त्यसमाथि घाँसको समस्या र बाख्रा पाठापाठीलाई जुका माटेको दबाई खुवाउँदा खर्च नउठ्ने चिन्ता थियो। तर अहिले गाउँघरबाटै राम्रो भावमा खसी बोका बिक्री भएकोमा उनीहरूमा बाख्रा पालनतर्फ हौसला बढेको छ। हामीलाई यो जुका माटेको दबाई नै अति समस्या, कति महँगो छ। हामी जुका माटेको दबाई खुवाउँदा नै हामीलाई धेरै नै अब त्यस्तै हो। चापटुर पनि महँगो छ। अहिले घाँसहरू पनि किनेर सस्तामा बेच्नु पर्छ। ठिकै आएको छ, राम्रै छ। तर हामीले घाँस पात गरेछौँ राम्रो। अहिले दिदीबहिनी खुसी हुनुहुन्छ। आज त्यो बिक्नलाई सजिलो भएको छ। सरकारीले अनि बिकाइदिनु भएको छ, सजिलो भएको छ।
केही गर्न चाहने महिलाहरूलाई बाख्रा पालनमा उत्साह हौसला र प्रोत्साहन मात्र होइन आत्मनिर्भर बनाउन समेत हेफरले ठूलो सहयोग गरेको छ। सृजनशील र मेहनती महिलाहरूलाई ऋण समेत दिएर हेफरले बाख्रा पालनमा प्रेरित गरेको छ। पहिला बाख्रा पाल्ने दिदीबहिनीहरूले खसी बोका बिक्री गर्न व्यापारी कुरेर बस्नु पर्थ्यो, तर अहिले हेफरकै सहयोगमा गाउँमै तौलेर खसी बोका बिक्री भइरहेको छ। अचुवाका भरमा खसी बोका बिक्री गर्दा घाटा समेत हुन लागेपछि निराश बनेका दिदीबहिनीहरू बाख्रा पालनबाटै पलायन हुने अवस्था आएको थियो, तर हेफर गाउँमा प्रवेश गरेपछि खसी बोकाको राम्रो मूल्य पाएकोमा खुसी भएका छन्। हेफरले गाउँ गाउँमा बाख्रा पालनमा प्रोत्साहित गर्न महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध समेत बनाएको छ। यसबाट महिलाहरूमा बाख्रा पालनप्रति थप उत्साह सिर्जना भएको छ। हामीले यो जुन तौल सिस्टमबाट तौलेर उहाँहरूको खसी बोकाहरू बिक्री गर्न थाल्यौँ। त्यो बिक्री गर्न थालिसकेपछि अहिले धेरै चाहिँ दिदीबहिनीहरू यसमा फेरि पुनः फर्किएर खसी बोका चाहिँ पाल्नुपर्छ, राम्रो चाहिँ मूल्य पाएका छौँ हामीले भनेर घाँसहरू लगाउने खसी बोकाहरू पाल्ने चाहिँ गरिराख्नुभएको छ। र हामीले यो दसैँलाई विशेष दसैँ बजारको लागि अबका दिनहरूमा हामीले साप्ताहिक रूपमा सक्यौँ भने साप्ताहिक रूपमै हामीले चाहिँ बजार लगाउने सोचिराखेका छौँ। जुन कोभिडबाट अलिकति सहज वातावरण भयो भनेदेखि हामीले त्यो गर्न खोजिराखेका छौँ। महिलाहरूले गाउँ गाउँमा पालेर तयार गरेका खसी बोका हेफरको सहयोगमा व्यापारीहरूले गाउँटोलमै आएर खरिद गरिदिने व्यवस्था गरेका छन्। व्यापारीहरूले समेत नेपाललाई मासुमा आत्मनिर्भर बनाउन महिलाहरूले गरिरहेको सहयोगको सराहना गरेका छन्। महिलाहरूले दुःख गरेर तयार गरेका खसी बोका तौलेर खरिद गरिदिने गरेको व्यवसायीहरू बताउँछन्। व्यवसायीका अनुसार पहिला खसी बोका खरिद गर्न कपिलवस्तुदेखि भारतसम्म जानु परेकोमा अहिले भने सैनामैनाको सालजण्डी क्षेत्र वरिपरिका महिलाहरूले खसी बोका तयार गर्न थालेपछि यहीँबाटै खरिद गर्न पाएकोमा खुसी व्यक्त गर्छन्। यसबाट ढुवानी खर्च बचत हुनुका साथै समयको समेत सदुपयोग भएको व्यवसायीको भनाइरहेको छ। यहाँबाट चनौटा जानु पर्थ्यो, बाटोमा कर तिर्नु पर्थ्यो, बुटोलदेखि चनौटासम्मको यात्रा र यहाँबाट बुटोल लाँदा ढुवानीका कुरा, यहाँबाट सबै समस्याहरूलाई यहाँ जिउँदो खसी तौलेर बेच्ने प्रक्रियाले गर्दा हामीलाई धेरै सहज र सुलभ भएको हामी महसुस गरेका छौँ। र आगामी दिनमा पनि उहाँहरूको यो सक्रियतालाई हामी निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सैनामिना 10 झिमझिमियामा मुहान सामाजिक उद्यमी महिला समूह र हेफरको समन्वयमा खसी बोका तौलेर बिक्री गर्ने बजार नै स्थापना भएको छ। यसबाट मासु व्यवसायलाई खसी बोका खरिद गर्न सहज हुनुका साथै महिलाहरूलाई समेत गाउँघरबाटै पालेर तयार गरेका खसी बोका बिक्री गर्न सहज भएको छ। 3 वर्ष अघिदेखि खसी बोका तौलेर बिक्री गर्ने व्यवस्था सुरु भएको झिमझिमिया बजार उद्यमी र पौरखी महिलाहरूका लागि राम्रो गन्तव्य समेत रहेको छ। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्टपछि अब बाँकी समाचार। गुल्मीमा पूर्व केन्द्रित यात्रु सहायता कक्ष सञ्चालनमा आएको छ। जिल्लाको मुख्य प्रवेशद्वार रिडी तमघासको बुढाथोकी बस पार्क र नदीढुङ्गा उदिनढुङ्गा बस पार्कमा सहायता कक्ष सञ्चालन गरिएको हो। यात्रु र यातायातको चापलाई व्यवस्थापन गर्न यात्रु सहायता कक्ष सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। सहायता कक्षमा यात्रुहरूको समस्याहरू समाधान गर्न नेपाल प्रहरी र ट्राफिक प्रहरी स्वास्थ्य सामग्री र खानेपानीको समेत व्यवस्था गरिएको छ। चाडपर्वको बेला यात्रुले गाडी नपाउने, भाडा सवारी धनीले दोब्बर असुल्ने, क्षमताभन्दा बढी लिने समस्या हुने गरेका छन्। यात्रुलाई केही समस्या परे सहायता कक्षमा तत्काल जानकारी दिन गुल्मी प्रहरी प्रमुख प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभयो। कोभिड संक्रमण पनि सँगै रहेकाले स्वास्थ्य सुरक्षासँगै यात्रालाई व्यवस्थित बनाउन यात्रुहरू पनि सचेत रहन भट्टराईले आग्रह गर्नुभयो। गाउँबाट नागरिक आउने, कार्यालय समय वा विद्यालय खुल्ने समय एकैचोटि भएकाले टिप्पर, ट्रक र ट्र्याक्टर लगायतका ठूला सवारी साधन सञ्चालनमा प्रशासनले रोक समेत लगाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सीता भण्डारीको शंकास्पद मृत्यु र त्यससँग जोडिएका विषयमा गृहमन्त्री बालकृष्ण खाँडको ध्यान आकर्षण गराएको छ। नगर प्रमुख वासुदेव घिमिरे नेतृत्वको टोलीले सोमबार गृहमन्त्री खाँडलाई भेटेर घटनाको विषयमा ध्यान आकर्षण पत्र बुझाएको हो। नगरपालिकाले घटनाको विश्वसनीय छानबिन गर्दै वास्तविक तथ्य
छिटो सार्वजनिक गर्न र दोषी उप हदैसम्मको कानुनी कारबाही गर्न गृहमन्त्रीसँग माग गरेको हो। घटनाको विषयमा यसअघि नै आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको तिलोत्तमा नगरपालिकाले सत्य तथ्य छानबिन र पीडित पक्षलाई न्याय दिलाउन प्रहरी प्रशासन तथा जिल्ला प्रशासन कार्यालयलाई समेत पटक पटक गम्भीर ध्यानआकर्षण गराए पनि अझैसम्म घटनाको निष्कर्ष र वास्तविकता आउन नसक्दा पीडित झनै पीडित र आन्दोलन र विरोध दिनानुदिन बढ्दै गइरहेको भन्दै गृहमन्त्री खाडको ध्यानआकर्षण गराएको हो। नगर प्रमुख घिमिरेले सीता भण्डारीको मृत्युको घटनालाई महिला हिंसा र सामाजिक न्यायको दृष्टिकोणबाट पनि हेर्दै पीडित पक्षको न्यायको लागि नगरपालिका समन्वय र सहकारी गर्न तयार भएको पनि बताउनुभयो। रूपन्देहीको तिलोत्तमा 5 मणिग्राम घर तथा वडा नम्बर 8 4 नम्बर माइत भएकी 27 वर्षीय सीता भण्डारीको भदौ 20 गते मणिग्राम घरमा शङ्कास्पद मृत्यु भएपछि घटनाको विषयलाई लिएर दिनहुँ जसो प्रदर्शन भइरहेका छन्। यसअघि नगरपालिकाले भदौ 27 गते प्रेस विज्ञप्ति र भदौ 28 गते सर्वदलीय बैठक राखेर घटनाको विषयमा निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषी उप कडा कारबाही गर्न र पीडित परिवारलाई न्याय दिलाउन प्रहरी प्रशासनको ध्यानआकर्षण गराएको थियो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 66औं प्रहरी दिवसको उपलक्ष्यमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको आयोजनामा कपिलवस्तु जिल्लामा कार्यरत प्रहरी कर्मचारी, सञ्चारकर्मी र सर्वसाधारणको उपस्थितिमा एक दिने बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीको अध्यक्षतामा नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्ष किरणमान बज्राचार्यको आतिथ्यता र नेपाल रेड क्रस सोसाइटी कपिलवस्तुका जिल्ला शाखाका मन्त्री सन्तोष श्रीवास्तवको आतिथ्यतामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। यही असोज 20 गते मनाउन लागि 66औं प्रहरी दिवसको पूर्व सन्ध्यामा जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 55 जना प्रहरी कर्मचारी र पत्रकार महासङ्घ कपिलवस्तुका जिल्ला सचिव ज्ञानु पाण्डेले सर्वसाधारणको प्रतिनिधित्व गर्दै रक्तदान गर्नुभएको थियो। रक्तदान कार्यक्रममा जम्मा 56 पिन्ट रगत सङ्कलन भएको थियो। रेड क्रसका जिल्ला शाखा प्रमुख सन्तोष श्रीवास्तवले प्रहरी कर्मचारीले दान गरेको रगत घटना, दुर्घटना तथा स्वास्थ्य सम्बन्धी समस्या रहेका कैयौं नागरिकको जीवन रक्षामा उपयोग हुने बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा आम चुनावको तयारी सुरु भएको छ। नवनियुक्त प्रधानमन्त्री फुमियो किसिडाले आम चुनावको तयारी थाल्नु भएको हो। देशको 100औं प्रधानमन्त्रीमा नियुक्त हुनु भएपछि किसिडाले चुनावको मिति घोषणा गर्ने तयारी थालेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले यही अक्टोबर 31 का दिन चुनाव गर्ने गरी तयारी थाल्नु भएको हो। जापानको प्रतिनिधि सभाको अवधि यही अक्टोबर 21 देखि सकिँदैछ। प्रधानमन्त्री किसिडाले अक्टोबर 14 तारिकमा तल्लो सदन विघटन गर्ने योजना बनाएको खबरमा उल्लेख छ। गएको हप्ता सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीको नेतृत्व सम्हाल्नु भएको किसिडालाई हिजो संसदमा भएको मतदानले प्रधानमन्त्रीमा अनुमोदन गरेको थियो। साझा समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता अन्तर्गत काठमाडौँ किङ्स 11 र भैरहवा ग्ल्याडिएटर्स बीचको समूह चरणको अन्तिम खेल रद्द भएको छ। सोमबार राति भएको वर्षाका कारण त्रिवी क्रिकेट मैदानको आउटफिल्ड गिलो हुँदा खेल रद्द भएको हो। यससँगै EPL को समूह चरणका खेल सकिएका छन्। 5 खेलबाट 8 अङ्क जोडेको चितवन टाइगर्स शीर्ष स्थानमा रहन सफल भयो। पोखरा राइनोज 5 खेलबाट 7 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। चितवन र पोखरा बीच पहिलो क्वालिफायरमा प्रतिस्पर्धा हुनेछ। जित हात पार्ने टिम फाइनल पुग्नेछ। हार्ने टिमले दोस्रो क्वालिफायर खेल्न पाउनेछ। रन रेट पछि पार्दै तेस्रो बनेको भैरहवाले 7 अङ्क जोड्यो। अन्तिम खेल रद्द भएसँगै 1 अङ्क जोडेको काठमाडौँले कुल 3 अङ्क जोड्दै चौथो बन्यो। अन्तिम खेलमा भैरहवासँग पराजित भएको अवस्थामा काठमाडौँ बाहिरिन सक्थ्यो। खेल रद्द भएसँगै ललितपुर प्याट्रियोट्सलाई पछि पार्दै काठमाडौँ प्ले अफमा पुगेको छ। अब एलिमिनेटरमा काठमाडौँ र भैरहवा बीच खेल हुने बताइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ।
अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सत्तारूढ गठबन्धनका 4 दल मन्त्रालय बाँडफाँडमा सहमति नजिक। बिहिबार भित्रै मन्त्री परिषदले पूर्णता पाउने सम्भावना बढ्यो। बडा दशैं, दीपावली र छठलाई मध्यनजर गर्दै रूपन्देहीमा यात्रु नागरिक सहायता कक्ष स्थापना। सुरक्षा व्यवस्थापनमा कुनै कमी हुन नदिने जिल्ला प्रहरी कार्यालयको दाबी। र वर्षाका कारण इपिएल अन्तर्गतको मङ्गलबारको अन्तिम खेल रद्द भएसँगै ललितपुर प्याट्रियोट्सलाई पछि पार्दै काठमाडौँ प्ले अफमा। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।